Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा एमालेका प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ। महेश तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। हजुर धन्यवाद। अब ठ्याक्कै आज तपाईँले चुरो कुरा नेपाली जनतालाई बताउनुहोस्, वाम तालमेल र एकता हुन्छ निर्वाचनमा? वाम तालमेल गर्नुपर्छ भन्ने निकै ठुलो जनमत कम्युनिस्ट पार्टीहरूभित्र छ। त्यो एमालेभित्र पनि छ, त्यो माओवादीभित्र पनि छ, त्यो नेकपा यसभित्र पनि छ, अन्य साना वामपन्थी दलहरूभित्र पनि छ र विशेष गरेर हाम्रो पार्टीका पूर्व वरिष्ठ उपाध्यक्ष वामदेव गौतमज्यूले अहिले वाम तालमेलको लागि जुन प्रयत्न गरिरहनु भएको छ, यी सबै कुराले एउटा राजनीतिक सम्भावनाको खेल पनि भएको हुनाले वाम तालमेलको सम्भावना पनि हुनसक्छ भन्ने लाग्छ। वाम तालमेलको सम्भावना हुनसक्छ, तर केपी शर्मा ओली आज प्रचण्ड र माधवको नेपालसँग एकता गर्ने पक्षमा, तालमेल गर्ने पक्षमा हुनुहुन्छ? केपी शर्मा ओलीजीले भन्नुभएको कुरा के हो भने वाम तालमेल निर्माण गर्नको निमित्त हाम्रा विगतका परिवेशहरू, विगत इतिहास र धरातलहरू हेर्ने हो भने त्यो चाहिँ निकै कमजोर छ। किनभने नेकपा कम्युनिस्ट पार्टीको सरकारलाई ढालेर अदालतमा राष्ट्रपतिज्यूकोमा जुन खालको आवेदन दिने प्रक्रिया गरियो, त्यस पछाडि शेरबहादुर देउबाजीलाई सत्ता हस्तान्तरण गरियो, जुन ढङ्गले अदालतसँग सेटिङ गरेर शेरबहादुर देउबाको नेतृत्वमा सरकार निर्माणको प्रक्रिया सुरु गरियो, नेकपा एमालेलाई विभाजन गर्नको निमित्त अध्यादेश ल्याउने अनेक खालका यो टिकटम जाल साँची र षड्यन्त्रहरू विगतमा भए। त्यो कारणले आफूलाई वामपन्थी भनेर दाबी गरेका दलहरू वामपन्थी हुन् कि होइनन्, कम्युनिस्ट हुन् कि होइनन्, यो गम्भीर प्रश्न खडा भएको छ। त्यसो भएको हुनाले वामपन्थी दलहरूको बिचको एकता गर्नको निमित्त चाहिँ आधार चाहिँ कमजोर छ भन्ने ढङ्गले चाहिँ उहाँले आफ्नो कुराहरू राख्नु भएको छ। त्यसमा केपी शर्मा ओली पनि अब प्रचण्ड र माधवका नेपालसँग सम्झौता गरेर आफ्ना कमजोरीहरू सबै छ नि, मैले गल्ती गरी भनेर माफी मागेर कम्युनिस्टहरूलाई एक बनाउनु पक्षमा जानुभयो। त्यसो भए नेपालको कम्युनिस्ट आन्दोलनभित्र कुन पार्टीले कुन समयमा के गल्ती गरे भन्ने कुराको समग्र समीक्षा गर्ने कुरा एउटा कुरा होला। तर मलाई के लाग्दैन भने माओवादी केन्द्रले कथित जनयुद्धको नाउँमा 70,000 व्यक्तिको हत्या गर्ने र लडाकु प्रकरणदेखि शान्ति प्रक्रियासम्म 4 अर्बभन्दा बढी घोटालाका प्रकरणदेखि लिएर अहिले अर्थमन्त्री जनार्दन शर्माज्यूले बजेटको सेटिङमा गरेका 6 अर्बभन्दा बढीका सेटिङहरूको जे कुरा आइरहेको छ, यो समग्र घटनाक्रमसँग तुलना गर्ने हो भने नेकपा एमाले काहीँ कतै जान अनजानमा गल्ती गरेको होला, त्यो निकै कमजोर। एमाले पनि त धेरै गल्ती गरेको छ नि विगतमा, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि त। संसद विघटन गरेर केपी शर्मा ओलीले नेकपा एमाले प्रधानमन्त्रीबाट छ नि आफै बिदा हुनुभएको होइन र? नेकपा एमाले त यस्तो एउटा पार्टी हो जसले आफूले गरेको कमजोरीलाई खुल्लमखुल्ला स्वीकार गर्ने पार्टी, महाधिवेशनमा त्यसका एजेन्डा बनाउने पार्टी हो र जहाँसम्म संसद विघटनको प्रक्रिया ठिक कि बेठिक भन्ने कुराको बारेमा हामी हजारौँ पटक बहस गर्न सक्छौँ। आज पछिल्लो संसद विघटनको प्रक्रियालाई बेठिक भनेर अदालतले गरेको फैसलाका आधारमा बनेको परामर्शी सरकारको 1 वर्षको कार्यकाल मूल्याङ्कन गर्नुभयो भने यदि संसद विघटनबाट आएको नयाँ म्यान्डेट प्राप्त गरेको दलले धेरै राम्रो गर्थ्यो होला। तपाईँ बजार भाव आज अनियन्त्रित छ, पेट्रोलियम पदार्थको मूल्य अनियन्त्रित छ, निर्माण व्यवसायहरू भागाभागको स्थिति छ, सरकारले कुनै काम गर्न सकेको छैन, बजेट घाटा दिन प्रतिदिन घट्दो छ, अर्थतन्त्र एकदम तरल छ, सेयरको मार्केट दिन प्रतिदिन डाउन भएको छ, बैंकले कुनै लोन दिन सक्ने अवस्थामा छैन, ब्याज दर एकदम डबल डिजिटमा गइरहेको छ। यो सबै प्रक्रिया हेर्दाखेरि चाहिँ बरु केपी शर्मा ओलीले गरेको संसद विघटनको प्रक्रियालाई सदर गरिदिएर नयाँ निर्वाचनको म्यान्डेट लिएर आएको भए दलहरू जनताप्रति बढी जिम्मेवार हुन्थे भन्ने कुरा चाहिँ आम जनतामा अनुभूति हुन्छ। होइन, जनताले के भनेका छन्, जनता जान्न चाहन्छन्। महेशजी मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि, अब एमाले र माओवादी केन्द्रको बीचमा सहमतिको सूत्र के हुनसक्छ? पहिला त्यहाँबाट तपाईँको विचार जनतालाई आज बताउनुहोस्, क्या सही विचार। अब माओवादी कसरी हुन सक्छ तालमेलको सम्भावना? शर्तहरू छ धेरै,
माओवादी प्रचण्ड केन्द्रभित्र नारायण काजी श्रेष्ठ वर्षमान पुन लगायतका धेरै नेताहरू वामपन्थी एकता गर्नुपर्छ र वर्षमान दक्षिणपन्थी पुन पनि वामपन्थी एकताको पक्षमा गइसक्नु पक्षमा हुनुहुन्छ र पार्टीलाई पुँजीवादी पथमा र दक्षिणपन्थी धारमा लानु हुँदैन। दलाल नोकरशाही पुँजीवादी शक्तिहरू चाहिँ हाम्रो पार्टीमा एकदम चाहिँ दौरा सुरुवाल लाएर सुट प्यान्ट लाएर प्रवेश गर्न थाले। यो रोक्नुपर्छ भन्ने मान्यता धेरै माओवादीका साथीहरूमा छ। नारायण काजी श्रेष्ठ वर्षमान पुन चाहिँ अहिले यो गठबन्धन भत्काउन लाग्नुभयो, एमालेसँग सहकार्य गर्ने। उहाँहरू वामपन्थी गठबन्धन निर्माण गर्नुपर्छ भनेर पार्टीभित्र निकै सशक्त ढङ्गले लाग्नु भएको छ र मलाई लाग्छ त्यो निकै ठुलो जनमत छ। कङ्ग्रेसभित्र पनि तपाईँले कङ्ग्रेसको केन्द्रीय कमिटीका बैठकदेखि लिएर सबै पदाधिकारीका बैठकहरूका सिनेरियो हेर्नुभयो भने देउबाभन्दा फरक धारका नेताहरू जुन ढङ्गले एक ठाउँमा बसेर अहिले भ्रष्टाचार भयो, अनियमितता भयो, माओवादी हाबी भयो र हाम्रो पार्टीको जुन एउटा लोकतान्त्रिक धार छ, हाम्रो पार्टीको जुन एउटा विगतदेखिको इतिहास छ त्यो चाहिँ मेटिने अवस्थामा पुग्यो र गठबन्धन निर्माण गर्ने कुराले कङ्ग्रेसलाई क्षति हुन्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको होइन। गठबन्धन आजको आवश्यकता होइन भनेर केपी शर्मा ओली भने होइन, विगतमा फेरि किन चाहियो त्यो गठबन्धन? 5 दलीय गठबन्धन चुनावमा तालमेल गर्ने भने नेपालीको निर्णय आइसकेपछि तपाईँहरू किन आजको एउटा रिपोर्ट गृहमन्त्री बालकृष्ण खाँडज्यूले उहाँको पार्टीमा गर्नुभएको रिपोर्ट सायद तपाईँले पाइसक्नु भएको छ। यदि गठबन्धन नगरिकन चुनावमा जाने हो भने माओवादीले 8 सिट जित्छ र नेकपा यसले 1 सिट जित्ने कुराको ग्यारेन्टी छ। त्यसो भएको हुनाले गठबन्धन चाहिँ नि हामीले भन्दा बढी उहाँलाई चाहिएको छ भन्ने ढङ्गले उहाँले ब्रिफिङ गर्नुभयो। सरकारी निकायका अनुसन्धानका आधारमा उहाँले त्यो ब्रिफिङ गर्नुभयो र मलाई के लाग्छ भने केपी शर्मा ओलीजीले भन्नुभएको कुरो के हो भने नेपालको जनताको यथार्थ जनमत प्रकट हुनुपर्छ। कङ्ग्रेसलाई कति, एमालेलाई कति, माओवादीलाई कति, नेकपा यसलाई कति अथवा अन्य दललाई कति भन्ने कुरा चाहिँ त्यो ढङ्गले प्रकट हुनको लागि कमसेकम एउटा चुनाव हामीले त्यो ढङ्गले जान दिउँ भन्ने हाम्रो चाहना हो। तर एमालेको विरुद्ध गठबन्धन गर्ने र एमाले एक्लौने ढङ्गले जाने परिस्थिति हुँदा निर्वाचन भनेको एउटा ट्याक्टिक्सको कुरा पनि हो, एउटा टेक्निकल कुरा पनि हो। त्यसो भएको हुनाले नेकपा एमालेको पनि चाहना के हुन्छ भने सकभर यो गठबन्धन चाहिँ नि नभइदियोस् भन्ने हाम्रो चाहना। तर यो गठबन्धन भत्काउन तपाईँको पार्टी अध्यक्ष केपी शर्मा लागिसक्नु भएको छ त? हाम्रो अध्यक्षज्यूले आज एउटा गरिसक्नु भयो त। आज बागमतीको प्रशिक्षणमा उहाँले के भन्नुभयो भने यो गठबन्धनभित्र यति धेरै समस्या छ, यति धेरै अप्ठ्याराहरू छन्, यो पूर्ण रूपले भ्रष्टाचारमा डुबेको छ, यो चाहिँ एकदम पुँजीवादी दलदलमा फसेको छ, दलाल नोकरशाही पुँजीवादहरू यसका चाहिँ नि लाभ लिएका छन्, महँगी भ्रष्टाचार, मल अभाव होइन, पुस्तकको अभाव, अनेक कारणले गर्दा यो गठबन्धन टुट्नेवाला छ। नेकपा एमाले यो गठबन्धन टुटाउनको लागि चाहिँ चाँदीको तरबार चलाउनु पर्दैन भन्ने ढङ्गले आज उहाँले बोल्नु भएको छ। मलाई लाग्छ यो गठबन्धनभित्र चाहिँ धेरै समस्याहरू छन्। त्यसो भए गठबन्धनभित्र धेरै समस्या छ, गठबन्धन टुटाउन एमाले लागिसक्यो। अब एमाले मैदानमा आइसक्यो अरे, कम्मर कसेर। सत्ताको फोहोरी खेलमा आफूले समावेश नगर्ने, गठबन्धन फुटाउने निमित्त त्यस्तो धेरै कुनै आश्वासन जाँदाखेरि काङ्ग्रेसको खेती गर्ने अनेक खालका 5 दलीय गठबन्धन छ नि, त्यसलाई चाहिँ भत्ताभुङ्गा पार्ने तपाईँको अनेक खालका भ्रमहरू दिने, आश्वासन दिने, एकदम चाहिँ जालसाजितीकरण षड्यन्त्र नगर्ने रणनीति एमाले बोकेको छ। त्यसो भइरहँदाखेरि कङ्ग्रेसले गठबन्धनका नाउँमा जुन खालको अप्राकृतिक असैद्धान्तिक खालको गठबन्धन 5 दलको बिचमा भइरहेको छ त्यो गठबन्धन चाहिँ जनताको हितको पक्षमा छैन, त्यो अप्राकृतिक छ, त्यो असैद्धान्तिक छ, त्यसले जनताको हितको विरुद्ध काम गरेको छ। यसले समृद्धि दिँदैन, यसले विकास दिँदैन, यसले सुशासन दिँदैन, यसले शान्ति दिँदैन, यसले लोकतन्त्रलाई सुदृढ गर्दैन भन्ने कुरा चाहिँ हामी व्यापक रूपमा जनताको बिचमा पनि लैजान्छौँ र 5 दलभित्र पनि यो कुरा चाहिँ जुन ढङ्गले आवाज उठेको छ त्यसलाई चाहिँ हामी ती आवाजहरूको पक्षमा त हामी स्वाभाविक। त्यसो भए वाम गठबन्धन बनाउनुपर्छ भन्ने केपी शर्मा ओलीको नयाँ सोच चिन्तन र रणनीति हो। ठ्याक्कै वाम गठबन्धन बनाउनुपर्छ भन्ने कुरामा नेकपा एमालेको कुरा होइन, तर प्रगतिशील जनवादी र विकास चाहने शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। त्यसो भइरहँदा हामीले वामपन्थीको चाहिँ नि एउटा लेपन लगाएर वामपन्थी भित्रभित्र हामपन्थी बाहिर वामपन्थी भएका दललाई मात्रै समेट्ने होइन, त्यस्ता नेतालाई मात्र समेट्ने होइन, राष्ट्रवादी जनवादी र प्रगतिशील विचार राख्ने सबै साथीहरूलाई समेट्नुपर्छ र मुलुक समृद्धिको दिशामा जाने कुरामा सबैको बिचमा छलफल गर्नुपर्छ भन्ने मान्यता चाहिँ नेकपा एमाले। तर आज केपी शर्मा ओलीले भन्नुभएको छ काङ्ग्रेसलाई दिएको समर्थन फिर्ता लिनुहोस्, गठबन्धनबाट बाहिरिनुहोस् अनि आउनुहोस्, वाम तालमेल गठबन्धन गरौँ भनेर उहाँले प्रस्ताव राख्नु पनि थियो सार्वजनिक रूपमा। यसको कारण के रहेछ? आगामी चुनावमा हारिन्छ भनेर पत्तासाप हुने सूचना केपी शर्मा ओलीले पाउनुभयो? अस्ति एउटा कार्यक्रममा नारायण काजी श्रेष्ठले वाम गठबन्धनको प्रस्ताव गर्नुभयो, त्यसमा सबै नेताहरूले आफ्नो कमजोरी स्वीकार अगाडि जानुपर्छ, म सेयर हुँ भने तँ सेयर होस् नि म सभा सेयर हुँ भन्न पाइँदैन भन्ने खालको अभिव्यक्ति दिए पछाडि र उपेन्द्र यादवजीले केपी ओलीको सरकार चाहिँ हिजो मलाई जसरी उप प्रधानमन्त्रीबाट हटाइयो त्यसै गरी विदेशी शक्तिले उहाँको सरकार ढाल्यो भन्ने अभिव्यक्ति दिइसके पछाडि उहाँले सार्वजनिक रूपमा आह्वान गर्नुभएको कुरा के हो भने बाहिर वामपन्थी एकताको कुरा गर्ने, भित्रभित्र चाहिँ कङ्ग्रेसलाई फाइदा हुने काम गर्ने र अनेक खालका
नेपालका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई गुहार्ने जुन एउटा परिस्थिति बनेको छ त्योभन्दा माथि उठेर राष्ट्रियताको सम्वर्धनको लागि मित्र राष्ट्रहरूसँग सम्बन्धलाई सुदृढ गर्नको लागि वामपन्थी दल हुनु हो भने वामपन्थी दल हुने लक्षणहरू के हुन् त भन्दा त्यो लक्षण भनेको कङ्ग्रेससँग साथ छोड्न पर्यो, पुँजीवादी दलाल नोकरशाहीहरूसँग साथ छोड्न पर्यो, देशी विदेशी शक्तिहरूको चलखेलबाट बाहिर रहनु पर्यो, भ्रष्टाचार र अनियमितता र तस्करहरूसँगको सङ्गतलाई छोड्न पर्यो, सुशासन विकास र समृद्धिको पक्षमा लाग्नु पर्यो। त्यो कुरा हो भने छलफल गरौँ। नेकपा एमाले तयार छ भनेर एमाले तयार छ। एमाले मेरो विचारमा प्रचण्ड र माधव नेपाललाई साथ लिएर जानको लागि चुनावमा तालमेल गर्नको लागि एमाले तयार छ छलफल गर्न, बहस गर्न। तर उहाँहरूले वामपन्थी आन्दोलनलाई कमजोर बनाएर, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएर यो 1 वर्षमा जे कुरा गर्नुभयो, जनताले जे दुःख दिनुभयो त्यो कुराको प्रायश्चित र त्यो कुरा कमजोर चाहिँ उहाँले स्वीकार्नुपर्छ। तर केपी शर्मा ओली पनि गल्ती गर्नुभएको छ नि त। केपी शर्मा ओलीजी विगतको गल्ती त उहाँले केपी शर्मा ओलीजीले गल्ती एकता हुन्छ भने प्रचण्डले मसँग भन्नुभएको जनता जान चाहन्छ त्यो उहाँको दाबी त छ त्यो नाक बचाउनको लागि। तर केपी शर्मा ओलीजीले गल्ती गर्नुभयो भन्ने कुराको पछाडि उहाँहरूको कुनै तर्क छैन। किनभने केपी शर्मा ओलीजीले चुरोट खानु भनेर आरोप लाउनु होला, तर उहाँले रक्सी खाएर लडिरहनु भएको छ भनेको उहाँले बिर्सिनु भएन। केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो भन्नुभयो। केपी शर्मा ओलीको सरकारले हिजो ओम्नी प्रकरण भन्नुभयो। ओम्नी प्रकरण भनेको स्वास्थ्य मन्त्रालयको एउटा सहसचिव लेभलको चाहिँ विभागले गरेको टेन्डरको प्रक्रियामा केही महँगो सामग्री खरिद गरेको प्रकरण हो। आज अर्थ मन्त्रालयको सीसीटीभी फुटेज कहाँ गायब हो? तपाईँले सीसीटीभी फुटेज देखाउनुपर्छ भन्दा एमालेको किन देखाउने भनेर अर्थमन्त्रीले भन्नुभयो। आज उहाँ राजीनामा दिन बाध्य हुनुहुन्छ। आज अर्थ मन्त्रालयका सारा सीसीटीभी फुटेजहरू गायब गरिएको छ। टेलिफोनका रेकर्डहरू राख्ने कुरामा संसदीय दलमा संसदीय छानबिन समितिमा रहेका सत्तापक्षका सांसदहरू चाहिँ टेलिफोनको चाहिँ रेकर्ड लिनु हुँदैन भन्ने ढङ्गले लागेका छन्। मलाई लाग्छ टेलिकमसँग उहाँहरूको पहुँच पुऱ्याएर सायद टेलिफोनका रेकर्डहरू पनि सबै गायब गर्ने षड्यन्त्र पनि उहाँहरू लाग्ने एउटा स्थिति देखिँदैछ। त्यसपछि उहाँहरूले जे गर्नु भएको छ, आज किसानहरूले रोपाइँ गरिसके मलको अभाव छ, विद्यार्थीहरू पढ्न थालिसके पुस्तकको अभाव छ, होइन? त्रिभुवन युनिभर्सिटीमा त्यो खालको समस्या, रेड क्रसमा त्यो खालको समस्या छ। कुनै विधि छैन, पद्धति छैन, महँगी, भ्रष्टाचार, अनियमितता जे भएको छ। केपी ओलीले गरेको दोष मान्ने हो भने आम हडताल छ, तालाबन्दी छ, अनसन छ, विद्यार्थीहरूको कोही जाँदैन, तपाईँहरू जानुहुन्न किन? त्यसमा त सत्ताधारी दलकै त्यहाँ चाहिँ घुसपेट छ। त्यसमा गृहमन्त्री स्वयंले प्रहरी लगाएर त्यसलाई सपोर्ट गर्ने काम गर्नुभएको छ। किनभने भिसी हिजो नेकपा एमाले नियुक्ति गरेको भन्ने आग्रह उहाँसँग छ, होइन? गभर्नरप्रति उहाँहरूको त्यस्तै खालको आग्रह छ। यो सरकारको यति धेरै राजनीतिक आग्रह पालेको छ। हिजो केपी ओलीको सरकारले गल्ती कमजोरी गर्यो भन्ने कुनै आधार उहाँहरूसँग छैन। केपी ओली सरकारले गल्ती कमजोरी गरेको भन्दा धेरै गुणा बढी चाहिँ गल्ती कमजोरी यो सरकारले गरेको छ र 1 वर्षमा यो कुरा स्पष्ट भएको छ। तपाईँलाई थाहा छ हिजो प्रचण्डले आफ्नो अगुवाईमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण शेष सबैलाई बोलाएर एकताको कुरा गर्नुभएको छ नि त। मैले वामपन्थीको बिचमा एकता गर्ने, सहकार्य गर्ने र 5 दल भित्रै अर्को गठबन्धन बनाउने उहाँहरूको हिजोको निष्कर्ष मैले सुनेअनुसार के हो भने अब नेकपा एमालेसँग तालमेल गरेर अथवा गठबन्धन गरेर जाँदा जनताले हामीलाई पत्याउँदैनन्, भोट हाल्दैनन्। त्यसो भएको हुनाले पार्टी जुन पहिला नेकपाको अवस्था थियो पार्टी त्यही अवस्थामा लाने र उहाँहरू हिजो नेकपाको 5 जना जुन सचिवालयको सदस्य हुनुहुन्थ्यो उहाँहरू त्यो पोस्ट कायम गर्ने र यता केपी कम्युनिटीतिर 4 जना सचिवालय सदस्य जो हुनुहुन्छ त्यसलाई त्यही पोस्ट कायम गर्ने र फेरि पनि बहुमत अल्पमतको आधारमा केपी ओलीलाई अल्पमतमा पार्ने र उहाँहरू बहुमतमा पार्ने ढङ्गले चाहिँ नेकपा बिउताउने त्यो एकताको प्रक्रियालाई नेपाल कम्युनिस्ट पार्टीलाई बिउताउने रणनीतिमा लाग्नुभयो प्रचण्ड। हो, जहाँ चाहिँ हिजो एमाले र माओवादी छुट्यो त्यही ठाउँमा पुर्याउने र प्रचण्ड कमरेडले 23 बुधे जुन एउटा प्रस्ताव केपी ओलीले 10 थरी आरोप लगाएर ल्याउनु भएको थियो त्यो प्रस्ताव फेरि छलफल गराउने यो खालको चाहिँ नि मलाई लाग्छ मनको लड्डु घिउसित खाने छलफल भएको हिजो उहाँहरूको। त्यो छलफलले वाम आन्दोलनलाई, वाम एकतालाई सपोर्ट गर्दैन। त्यो छलफल चाहिँ खालि एउटा त्यो छलफलको औचित्य थिएन हिजो मैले देखेँ। प्रचण्डले अर्को ध्रुवीकृत समूह बनाउँदै हुन्छ, गठबन्धन बनाउँदै हुन्छ। अब यस्तो छ, ध्रुवीकरणमा गइसक्नु भयो। प्रचण्ड कमरेड कस्तो अहिले घाँस हालिएको छ उहाँलाई कुन ठाउँमा फस्नु भएको छ भने आगामी निर्वाचन पछाडि प्रचण्ड र आरजु देउबाको बिचमा चाहिँ नि शक्ति बाँडफाँड गर्ने र पाले पालो प्रधानमन्त्री खाने। अनि उहाँहरू 2-3 जनालाई राष्ट्रपति दिनुभएको छ। शेरबहादुर देउबा पनि राष्ट्रपतिको आकाङ्क्षी भन्ने सुन्छु, रामचन्द्र पौडेल पनि आकाङ्क्षी भन्ने सुन्छु, झलनाथ खनाल पनि आकाङ्क्षी भन्ने सुन्छु र माधव नेपाल पनि आकाङ्क्षी भन्ने सुन्छु। म यो सबै कुरा किन सम्भव देख्दिनँ भने
कङ्ग्रेसभित्र संसदीय दलको निर्वाचन बिना आरजी देउबा संसदीय दलको नेता हुनन्। शेरबहादुर देउबालाई संसदीय दलको नेतामा भोट हाल्ने मान्छेले शेरबहादुरजीको श्रीमती भएको कारणले उहाँको पार्टीमा खास कुनै योगदान नभएको मान्छेलाई संसदीय दलको नेता त्यहाँ बन्ने म कुनै स्थिति देख्दिनँ। अब माओवादीभित्र पनि मलाई के लाग्दैन भने प्रचण्ड कमरेडले जे चाहे त्यो हुन्छ भन्ने कुरा देख्दिनँ म। किनभने अस्तिको केन्द्रीय कमिटीको बैठकमा उहाँले प्रस्ताव गरेको पोलिट ब्युरो सदस्यको प्रस्तावलाई फिर्ता लिएर, जसरी प्रचण्ड गभर्मेन्टले प्रस्ताव गरेपछि ढुङ्गाको असर हुन्थ्यो माओवादीभित्र, उहाँले वैकल्पिक पोलिट ब्युरो सदस्यले अनेक विकल्प दिएर त्यसलाई पास गर्ने स्थिति बनेको छ। त्यसो हुँदाखेरि यो दुवैजना पालै पालो प्रधानमन्त्री भन्ने कुरा चाहिँ मनको लड्डु घिउसित खाने कुरा हो। र आगामी निर्वाचनमा आम जनताले यो 1 वर्षभित्र जुन खालको ज्यादती, भ्रष्टाचार, अनियमितता, घुसखोरी, सेटिङ अनेक भएको छ, त्यो कारणले उहाँहरूलाई त्यो खालको मत पनि प्राप्त हुँदैन। र राष्ट्रपतिको नाउँमा यी 4-5 जना नेताहरू जुन मुख बिठाएर बस्नु भएको छ, उहाँहरू कसैको पनि त्यो राष्ट्रपति हुने सम्भावना म देख्दिनँ। त्यसो भएको हुनाले 5 दलीय गठबन्धन चाहिँ यो एक भित्रभित्र धमिरा लगाइसकेको छ। यो ढल्न, टुट्न र फुट्न मात्रै बाँकी छ। मलाई लाग्छ केही हप्ताभित्र, केही दिनभित्र यो टुट्यो फुट्यो भने पनि हामीले आश्चर्य मान्नुपर्ने हुन्छ। तपाईँहरू त गठबन्धन बनाउन भित्रभित्र लाग्नु भएको थियो केपी शर्मा ओलीको नेतृत्वमा, वार्ता पनि धेरै पटक भयो, तर गठबन्धन किन बन्न सकिने कहाँ अड्क्यो होला मलाई बताउनुहोस् त अलिकति। त्यसको भित्री पाटोको बारेमा हामीले जानकारी दिनुहोस् त। सत्ता निर्माण गर्ने तहमा गठबन्धन बनाउनुपर्छ भनेर ठोस प्रयास अथवा त्यो खालको टिम कमिटी गठबन्धन गर्नुपर्छ भनेर नेकपा एमाले बनाएको कुरा गरिरहनु भएको छ अहिले पनि। तर त्यसका अलावा म तपाईँलाई के सूचना दिउँ भने महन्त ठाकुरको पार्टी मधेसमा कङ्ग्रेससँग भन्दा एमालेसँग हामीलाई लचिलो हुन्छ भन्ने दृष्टिकोण राख्छ। उपेन्द्र यादवजी अथवा बाबुरामजी उहाँहरू आज छुट्टा छुट्टै हुने प्रयत्नमा हुनुहुन्छ। उहाँहरू दुवैजनाको चाहिँ कुरा के छ भने अन्यसँग भन्दा नेकपा एमालेसँग सहज हुन्छ। किनभने कङ्ग्रेस आफैभित्र एक्लै अर्कालाई सपोर्ट नगरेर एक्लै अर्कालाई अन्तर्घात गर्ने अवस्थामा हामीले गर्दैन भन्ने छ। अब पछिल्लो बेलामा चाहिँ के देख्छु भने राजेन्द्र लिङ्गदेलजीले पनि अरू पार्टीसँग भन्दा एमालेसँग नै सहकार्य गर्दा सकारात्मक हुन्छ भन्ने उहाँको बुझाइ छ। अब माओवादी के अरे हाम्रो माधव कमरेडको पार्टीभित्र त मलाई लाग्छ ठुलो शक्ति एमालेसँग सहकार्य गर्नुपर्छ, एमालेसँग पार्टी एकता गर्नुपर्छ, पार्टी विभाजन गरेर हामीलाई ठुलो नोक्सान भएको छ भन्नेमा ठुलो शक्ति छ। मलाई लाग्छ झलनाथ खनालले त्यसको नेतृत्व गर्नुभएको छ र आज माधव नेपाल सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र सांसदहरू कहीँ पनि उहाँ बहुमतमा हुनुहुन्न। त्यसो भएको हुनाले मलाई लाग्छ एमालेसँग पार्टी के अरे आगामी निर्वाचनमा गठबन्धन गर्ने कुरामा अन्य दलहरूलाई चाहिँ एउटा आकर्षणको विषय बनेको छ। तपाईँले भित्रभित्र गृहकार्य गरिरहँदाखेरि एमाले अब एकीकृत समाजवादीलाई चाहिँ रातो कार्पेट ओछ्याएर स्वागत गर्न तयार भयो त? अब ठ्याक्कै त्यस्तो ठाउँमा त एमाले पुगेको छैन। तर विगतका कमी कमजोरीहरूलाई उहाँले आत्मसात गरेर स्वीकार गरेर नेकपा एमालेसँग गठबन्धन गर्ने अथवा एकता गर्ने खालको प्रस्ताव लिएर आयो भने नेकपा एमाले त्यसलाई सहज ढङ्गले वार्ता गर्ने ठाउँमा अथवा कुराकानी गर्ने ठाउँमा पुग्छ। प्रचण्डको नेतृत्वमा हुन्छ कि गठबन्धन केपी शर्मा ओलीको नेतृत्व हुन्छ अब भन्दाखेरि कम्युनिस्टहरूको? अब चाहे निर्वाचन गर्ने सरकार भन्नुहोस् अथवा निर्वाचन पछाडिको सरकार भन्नुहोस्, केपी ओलीको चाहिँ एक कार्यकाल नेतृत्व हुन्छ, त्यस पछाडि मात्रै अन्य नेताहरूको हुन्छ। अब त्यो विगतमा जस्तो सरकार बन्छ मैले पाएको जानकारी अनुसार अब यो सरकारको नेतृत्वमा निर्वाचनमा जानु हुँदैन र निर्वाचनलाई केन्द्रित गरेर नयाँ सरकार बनाउनुपर्छ भन्ने ढङ्गले धेरै बहसहरू छलफलहरू भित्रभित्र भइरहेको कुरा मैले जानकारी पाएको छु। त्यो कुरालाई ध्यान दिएर गठबन्धनका नाउँमा चाहिँ नि पर्याय संसद विघटन गर्ने र निर्वाचन घोषणा गर्ने सम्मको तयारी प्रधानमन्त्रीले पनि गरिरहेको भन्ने कुरा आइरहेको छ। अब त्यो त तपाईँले देखेकै छ नि, बाबुराम भट्टराई र उपेन्द्रजीको पार्टीको विभाजनको स्थिति पनि झन्डै त्यो एजेन्डाका साथ भएको छ। माओवादीभित्र पनि परिआउँदा एउटा पङ्क्तिले विद्रोह गर्ने तहसम्मको चाहिँ तयारी गरे भने नारायण श्रेष्ठ एमालेमा प्रवेश गर्ने हल्ला छ नि, त्यो कति सत्य त? त्यो पनि हुनसक्छ, छलफल भइरहेको हुनसक्छ। नारायण श्रेष्ठ पनि एमालेमा प्रवेश गर्ने छलफल भइरहेको छ। कङ्ग्रेसभित्र पनि मलाई लाग्छ एउटा पङ्क्तिले चाहिँ परिआउँदा विद्रोही गर्ने तहसम्म तयारी गरेको संस्थापन पक्षका नाममा जुन ज्यादती भइरहेको छ, कुन चाहिँ पङ्क्ति चाहिँ आज एमालेसँग सहकार्य गर्ने पक्षमा छ कङ्ग्रेसमा? त्यो त स्पष्ट देखाएको छ नि। भन्नुहोस् न। शेरबहादुर देउबाजीको ज्यादतीको विरुद्ध अर्को पक्ष जुन ढङ्गले छुट्टै बैठक बसिरहेको छ र उहाँहरूले ओपनली च्यालेन्ज गर्नुभएको छ नि, आगामी निर्वाचनमा यदि हाम्रो अनुकूलको निर्णय भएन, पार्टीभित्र हामीलाई त्यो खालको चाहिँ सम्मान भएन, त्यो खालको चाहिँ नि हामीलाई चाहिँ उचित व्यवस्थापन र जिम्मेवारी पाइएन भने पर्याय हामी नेकपा एमालेसँग सहकारी गर्न समेत तयार छौँ भन्ने ढङ्गले त उहाँहरूको बिचमा शेखर कोइरालासम्म तपाईँहरूसँग निकट भइरहेको छ, तपाईँहरूको वार्ता भइरहेको छ। गगन थापा, धनराज गुरुङ होइन लगायतका नेताहरू त
ओपनली नै उहाँले गर्नुभएको छ नि, कुनै लुकीछिपी कुरै छैन। त्यसो भएको हुनाले यो सत्ता गठबन्धन चाहिँ भित्रभित्र धमिरा परेको छ र यसलाई बचाएर लैजाने कुरा चाहिँ मन लाग्छ धेरै जटिल छ। त्यसमा तपाईँहरू चुनावी सरकार बनाउने तयारीमा हो? बाबुराम भट्टराईको समर्थन, मेरो चाहिँ कसको समर्थन रहन्छ? तपाईँहरू सङ्ख्याको कुरा गरौँ आज। मेरो कुरा चाहिँ पार्लियामेन्टमा चाहिँ टाउको गर्ने हो। निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र धाँधलीले बनाउने हामी सबैको दायित्व हो। निर्वाचन आयोगले अब मूलभूत रूपमा राम्रै भूमिका खेलेको छ। त्यसो भएको हुनाले आगामी निर्वाचन चाहिँ एउटा चाहिँ सर्वपक्षीय र सर्वदलीय सरकार निर्माण गरेर जानुपर्छ र संसदको सबभन्दा ठुलो दल भएको हुनाले नेकपा एमाले त्यसको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। अब त्यसमा मैले अहिले पनि भने राजपा, सजपा, हाम्रो माधव कमरेडको पार्टी र कङ्ग्रेस र माओवादीको पनि केही दलहरूले चाहिँ साथ दिने र त्यो खालको बन्ने स्थिति हुन पनि सक्छ। त्यो केपी शर्मा ओलीको त्यो सरकार पनि बन्न सक्छ फेरि, त्यो पनि सम्भावना म देख्छु। तर गठबन्धन बनाउँदाखेरि ओलीको नेतृत्वमा प्रचण्ड माधवका नेपाल आउन सक्ने सम्भावना के छ? चुनावको कुरा गरेको मैले, चुनावी मोर्चा वाम एकताको रटान उहाँले दिने गीत गाइरहने हो भने त सबै हिसाबले सबभन्दा ठुलो दल भएको कारणले र आजको राजनीतिमा को आवश्यकताका कारणले पनि नेकपा एमालेको नेतृत्वमा उहाँहरू आउनुपर्छ, नत्र वाम गठबन्धन चाहिँ नि अप्राकृतिक ढङ्गले वाम गठबन्धन चाहिँ हुने स्थिति। ओलीको नेतृत्वमा प्रचण्ड माधवका नेपाल चित्तबहादुर केही सबै आउनुपर्छ। शेरबहादुर देउवाको नेतृत्वमा जान तयार भएको प्रचण्ड र माधव नेपाल केपी ओलीको नेतृत्वमा आउन तयार हुनुहुन्न भने उहाँहरू वामपन्थी हो किन, कम्युनिस्ट हो किन, वाम एकता उहाँहरूले चाहिँ नि खालि भन्ने सुगा रटाइ मात्रै हो र यथार्थमा उहाँहरू वाम एकताको पछि हुनुहुन्न भन्ने कुरा देखिन्छ। वामदेव गौतमले एकताको कुरा गर्नु त्यो कति सम्भव छ? यो हावादारी कुरा हो कि वामदेव गौतमले सान्दर्भिक पनि छ, उहाँले यसको औचित्य पनि छ। उहाँले भित्री मनदेखि नै यो कुराको प्रक्रिया शुभारम्भ गर्नुभएको छ। उहाँको कुरालाई सबै नेताले मनन गरे पनि यो सम्भावना पनि म देख्छु। अब वामदेव कमरेडले साथ दिनेमा अहिले पनि त नाम आइसकेका छन्। नारायण काइदे, बसामन, पुनसम्मका साथीहरू पनि हुनुहुन्छ। यता माधव कमरेडको पार्टीमा त मन लाग्छ 80% साथीहरू त्यो प्रक्रियामा समावेश भइरहनु भएको छ। जस वामदेव गौतमले जे गरिरहनु भएको छ त्यो चाहिँ उहाँले कम्युनिस्ट आन्दोलनको हित चिताएर गर्नुभएको छ पनि लाग्छ। यदि केपी शर्माको चोइसको कुरा गर्न चाहन्छु, यदि पार्टीकरण गर्ने हो भने अथवा गठबन्धन बनाउने हो भने पहिलो प्राथमिकता को पर्छ उहाँको? मैले त अहिले एकीकरण हुने सम्भावना चाहिँ कुरा गरेको मैले एकीकरणको सम्भावना चाहिँ म देख्दिनँ होइन। गठबन्धन हुने सन्दर्भमा चाहिँ स्वाभाविकै ढङ्गले विगतमा नेकपा एमालेमै बसेका कारणले नेकपा यससँगकै हाम्रो वैचारिक राजनीतिक सैद्धान्तिक कुराहरू तालमेल मिल्छ नि। हामी मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँड्ने भएको हुनाले मार्क्सवादी लेनिनवाद र माओवादको मार्गदर्शनमा हिँडिरहेको कमरेड प्रचण्ड र त्यो पार्टी भन्दा त माधव नेपाल र उहाँसँग जोडिएका साथीहरूसँग नै हाम्रो कुराकानी सहज पार्टीसँग तपाईँको तालमेल पनि हुनसक्छ, एकता पनि हुनसक्छ। प्रचण्ड भन्दा तपाईँको प्राथमिकता भनेको प्रचण्ड भन्दा माधव नेपालको पार्टीसँग चाहिँ छिटो र सजिलो हुनसक्छ तालमेल अथवा चाहिँ नि एकता जे हुँदाखेरि पनि। अब प्रचण्ड कमरेडको पार्टीसँग पनि नहोला भनेर चाहिँ भन्न सक्दिनँ, तर त्यो सम्भावना चाहिँ यताभन्दा अलिक कमै हुन्छ जस्तो लाग्छ। अब आगामी निर्वाचनमा छ नि तपाईँहरूले एक्लै जाँदाखेरि 5 दलीय गठबन्धनले तपाईँहरूलाई त देशभरि हराउँछ, पत्ता साफ गरिदिन्छ। गाह्रो छ नि, कठिन छ नि, म त्यस्तो किन देखदिनँ भने हामीले यसपालि 205 सिट प्राप्त गरेका हौँ। अहिलेचोटि हामीले 287 सिट प्राप्त गरेका थियौँ होइन। हाम्रो 85 सिटभन्दा बढी सिट चाहिँ 250 भोटको अन्तरले हारेका छौँ स्थानीय तहको निर्वाचनमा। 5 दल एकातिर हुँदा पनि सबभन्दा पपुलर भोट हामीले ल्यायौँ र 85 सिट हामी जम्मा 250 भोटले हारेका छौँ भनेपछि हामी कमजोर छैनौँ। अब गठबन्धन निर्माण हुँदाखेरि पनि नेकपा एमाले पहिलो पार्टी हुने अवस्था चाहिँ म देख्छु, किनभने यो पछिल्लो यति धेरै सरकार बदनाम भएको छ। अर्थमन्त्रीज्यूको सेटिङका कुरादेखि लिएर यो सारा पछिल्ला गतिविधिहरू हेर्दाखेरि त्यसो हुँदाखेरि नेकपा एमाले कमजोर हुँदैन। नेकपा एमाले कमजोर छैन। नेकपा एमाले पहिलो पार्टीको रूपमा आउँछ। गठबन्धन गरेर जाँदाखेरि 5 दल एकतिर एमाले एकतिर जाँदाखेरि त एमालेलाई घाटा त हुन्छ नि स्वाभाविकै ढङ्गले। हामीले यदि त्यस्तो नहुने हो भने एमाले 2/3 ल्याउन सक्ने अथवा धेरै राम्रो बहुमत ल्याउन सक्ने अवस्थामा छ। 5 दल एकातिर हुँदाखेरि पनि एमाले पहिलो पार्टी हुने अवस्थामा छ, किनभने हिजो स्थानीय तहका एमाले 1 नम्बरको पार्टी बन्छ। त्यो त मैले तपाईँलाई तथ्याङ्क पेश गरेँ नि। 85 सिटमा हामी 250 भोटले हार्यौँ र हाम्रो आन्तरिक एकदम मजबुत भएको भए अहिले त 5 दल एकतिर भयो भने तपाईले एक्लै चुनावमा जान पर्यो भने स्थानीय तहमा हामी 5 दल एकातिर हुँदैको कुरा गरेका छौँ नि। काहीँले अहिले जुन 300 तपाईँले पनि तालमेल गर्नु भने जुन 387 सिट काहीँले ल्याएको छ होइन, हामीले अहिले 205 लिएका छौँ। कहाँको 87 सिट घटाएर हाम्रो 87 सिट बढ्ने स्थिति हुन्थ्यो यदि हाम्रो अलिकति अन्तर्विरोध हल गर्न सके भयो होइन। अब हाम्रो त्यतिखेरको तालमेलमा त नाम मात्रको तालमेल हो। अब कमल थापाजीको भोटको के कुरा भयो र 2-4 ठाउँमा लिने दिने कुरा भयो होला होइन।
तर मलाई के लाग्छ भने 5 दलले गठबन्धन एकातिर हुँदा पनि जनताको बिचमा यो गठबन्धन यदि धेरै नाङ्गिएको छ र मलाई लाग्छ एमाले पहिलो पार्टी हुने कुरामा चाहिँ कसैले रोक्न सक्दैन। एमाले पहिलो पार्टी बन्ने अन्तर्विरोध 5 दलले गठबन्धनसँग मुकाबिला गर्न सक्छ। उहाँहरूको अन्तर्विरोध निकै चर्किन्छ। तपाईहरुको किनभने अहिले छ नि पार्टीभित्र द्वन्द्व विवाद छ नि तपाईहरु। अहिले भागभण्डाको कुरा म तपाईँलाई बताउँछु। कहिले के भन्यो भने 100 सिट हामीलाई ल्याऊ, 65 सिट 4 दलले बाँड भनेर भनेको स्थिति छ र 4 दलले 65 सिटमा मान्नेवाला छैनन्। त्यसो भएको हुनाले उहाँहरूको बिचमा निकै ठुलो अन्तर्विरोध, निकै ठुलो चर्काचर्की। हामीले गठबन्धन नहुँदा 165 सिटमै एमाले उम्मेदवार दिने भयो, गठबन्धन हुँदा काङ्ग्रेसले छोडेको सिटमा उहाँले उम्मेदवार दिने स्थिति भयो। त्यसो हुँदा ठुल्ठुला कुरा गर्ने प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूलाई भागभण्डा त पुग्दैन। त्यसो भएको हुनाले काङ्ग्रेसको शरणमा पर्ने कि काङ्ग्रेसको पुच्छर समातेर बैतरणी जाने कि नयाँ ढङ्गले जाने भन्ने सोच्ने ठाउँमा उहाँहरू निश्चित रूपमा पुग्नुहुन्छ। र गठबन्धन हुँदा पनि जबरजस्ती नेताले लादेको गठबन्धन हुन्छ र तल त्यसले निकै ठुलो विद्रोह हुन्छ। 753 स्थानीय तहमा ल्याएर तपाईहरु छ नि सबै कम्युनिस्टलाई एक बनाउने पक्ष हुनुहुन्छ। एमालेको फेरि अर्को अब हाम्रो त काङ्ग्रेसलाई स्पष्ट प्रस्ताव के हो भने एक्लै लड्ने हिम्मत गरौँ। काङ्ग्रेस पनि एक्लै लडोस्, हामी पनि एक्लै लडौँ। माओवादी, माधव नेपाल अथवा उहाँहरू गठबन्धन गर्नुहोस् अथवा एक्लै लड्नुहोस्, उहाँलाई पनि लड्न दिउँ र आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गरौँ भन्ने हो। तर परिस्थिति के देखिँदैछ भने काङ्ग्रेसले अन्य 4 दलको साथ लिएर बहुमत पुर्याउने प्रयत्न गर्ने, प्रचण्डले फेरि पनि तेस्रो शक्तिको रूपमा आफूलाई स्थापित गरेर आफू हुँदा मात्रै बहुमत हुने स्थिति बनाउने र भागभण्डामा प्रधानमन्त्री फेरि खानेर राजनीतिक अस्थिरतातर्फ मुलुक लैजाने। कहाँले साध्य काङ्ग्रेससँग मिल्ने, नदिए एमालेसँग मिल्ने। यो खालको स्ट्राटेजीमा उहाँहरूको छुट्टा छुट्टै रणनीति देखिन्छ। त्यसो हुँदाखेरि काङ्ग्रेस र माओवादी मात्रै मिलेर बाँकी 3 दल हलपत्र पार्ने एउटा सम्भावना पनि देखिन्छ होइन। अब एमालेलाई अलपत्र पार्दिने, एमालेलाई पराजित गर्ने देश होइन, नेकपा एमाले त हामी सबै हिसाबले तयार छौँ। हामी होइन एक्लै 5 दलको तपाईलाई पनि गाह्रो हुन्छ। 5 दलले गठबन्धन होइन, हामीले अलिकति धेरै मेहनत गर्नु पर्ला, अलि धेरै जनताको बिचमा जानु पर्ला, उहाँहरूले गरेका यी अनेक कर्तुत्वहरूको बढी भण्डाफोर गर्नु पर्ला, त्यो एउटा बाटो छ। तर हामी 5 दलको गठबन्धनभित्र एक्लै चुनावमा जान पनि तयार छौँ। अब एमाले लगायत अन्य दलहरू होइन, वामपन्थी दलहरूको बिचमा सहकार्य गर्ने कुरामा पनि हामी छलफल गरिरहेका छौँ। अब वामपन्थी बाहेकका दलहरू, राजपा सजपा लगायतका दलहरूले पनि जुन ढङ्गले हामीसँग छलफल राजपासँग पनि तपाईँहरूको कुराकानी भइरहेछ। राजनीतिक दलले भन्नुभयो अस्ति मसँग जनता जान चाहन्छन् कार्यक्रममा आएर, हुनसक्छ एमालेसँग केपी शर्मासँग सहकार्य गर्ने। चुनावमा सत्ता पक्षले गठबन्धन बनाएर आइरहँदा प्रतिपक्ष चाहिँ चुलाएर बस्छ भन्ने त ठान्नु भएन। अब नयाँ दलको स्वतन्त्र व्यक्तिहरूको आगामी निर्वाचनमा प्रभाव कस्तो देख्नुहुन्छ तपाईँ? अब जनतामा एक खालको फ्रस्ट्रेसन छ, निराशा छ होइन। त्यसो भएको हुनाले दलहरूलाई देखाइदिउँ भन्ने हिसाबले केही स्वतन्त्र सांसदहरूले राम्रै स्थान पाउने अथवा 1-2 सिट जित्ने स्थिति पनि हुनसक्छ, त्यसलाई म नकार्न सक्दिनँ। तर पछिल्लो बेलामा बालनजीहरूले जुन ढङ्गले चुनाव जितिसके पछाडि यो 1-1.5 महिनाको अन्तरालमा जुन उहाँहरूको अपेक्षा थियो त्यो अपेक्षा चाहिँ अब घटेको अथवा चाहिँ नि निराशातर्फ जान क्रेज घट्यो, क्रेज घटिरहेको जस्तो पनि देखिरहेछ। किनभने कुनै पनि व्यक्तिलाई एउटा चमत्कारिक र एउटा चुम्बकीय हिसाबले जुन प्रस्तुत गर्ने प्रयत्न मिडिया, सोसियल मिडिया र कतिपय अभियन्ताहरूले गरे, त्यो त सम्भवै देखिँदैन। अब बहुदलीय व्यवस्थामा के हामीले दलीय सिस्टमै खारेज गर्न पर्यो? होइन भने दलीय सिस्टममा स्वतन्त्र मान्छेहरूले चुनाव जित्ने कुरा पनि कठिन हो, चुनाव जितेपछि भूमिका निर्वाह गर्ने पनि कुरा कठिन हो। भूमिका निर्वाह गर्दाखेरि पनि त्यसले राजकीय र शासकीय स्थानमा प्रभाव जमाउने र त्यसलाई चाहिँ परिवर्तन गर्ने कुरा पनि म धेरै सम्भव देख्दिनँ। त्यसो भएको हुनाले स्वतन्त्रहरूका केही हल्लाखल्ला होलान्, केही भोट पनि प्राप्त गर्लान्, केही हार्नेलाई जित्नेलाई हार्ने पनि बनाउलान्, केही साथीहरूले चुनाव पनि जित्लान्, तर त्यसले नेपालको राजनीतिमा कुनै तात्विक भिन्नता होला भन्ने चाहिँ मलाई लाग्दैन। अब मङ्सिरमा चुनाव नहुने भएको आज केपी शर्माले भन्नु चुनाव सारे प्रपञ्चमा सरकार लागेको छ भन्नु पनि हो। अब उहाँहरूको चाहना चाहिँ नि चुनाव हुने कुरा भन्दा पनि चुनाव उहाँले जित्ने कुराको सुनिश्चितता, त्यसको लागि अब आफ्नो पार्टीभित्रको अन्तर्विरोध हल गर्ने कुराको सुनिश्चितता, त्यस पछाडि दलहरूको बिचको जुन भागभण्डा मिलाउने कुरा छ त्यसको लागि सुनिश्चितता। अब यसको लागि चाहिँ समय अभाव भयो भन्ने उहाँहरूको बुझाइ छ। त्यसो भएको हुनाले चुनाव चाहिँ उहाँहरूले अब फागुनदेखि नयाँ सरकार बनेको र संसदको अधिवेशन चाहिँ फागुनमा सुरु भएको हुनाले अब मङ्सिरलाई फागुन मङ्सिर 22 हो यो संसदको आयु भनेर भन्ने होला, तपाईँ के भन्नुहुन्छ? निर्वाचन आयोगले मङ्सिर 22 हो भनेको छ। निर्वाचन भएको मितिको तथ्य हेर्दाखेरि मङ्सिर 21मा निर्वाचन भएको कारणले मङ्सिर 20 लाई मान्न पर्यो। होइन, अब फागुनदेखि नयाँ सरकार बनेको र संसदको पहिलो अधिवेशन फागुनमा भएको हुनाले फागुनलाई पनि मान्न सकिन्छ भन्ने आधारमा
कुनै अदालतसँग चाहिँ म्यान्डेट लिएर फागुनमा चुनाव गर्नुपर्छ भन्ने पनि उहाँहरूको तयारी भएको कुरा बुझ्छु म। तर त्यो तयारी चाहिँ उहाँहरूले अरू कुनै कुराको लागि होइन कि आफू जित्ने आधार तयार गर्नको लागि, आफ्नो अन्तर्विरोध हल गर्नको लागि र आफ्नो भागभण्डा मिलाउनको लागि त्यो प्रयत्न उहाँले गर्नुभएको देखिन्छ। तर मलाई चाहिँ नि म चुनाव चाहिँ जतिसक्दो चाँडो भएको राम्रो भन्ने लाग्छ। त्यसो माधवका नेपालको अवस्था कमजोर छ, त्यो पार्टीको पनि उहाँको पनि राजनीतिमा। त्यो त मैले अघि भने नि। तपाईँ के भन्नुहुन्छ? त्यो त मैले अघि भने नि, बालकृष्ण खाँड गिरिमनज्यूले नै माधव नेपालको पार्टीले एक्लै लड्दा 1 सिट जित्छ रौतहटको 1 नम्बर क्षेत्र भनेर भनिसके पछाडि अब त्यसमा मैले अन्यथा किन भन्नु पर्छ? मेरो त यति मात्रै सुझाव छ कि माधव कमरेडले गम्भीर समीक्षा गरेर नेकपा एमालेसँगको सहकार्यलाई अगाडि बढाउनु भयो भने त्यसले कम्युनिस्ट आन्दोलनको पनि हित हुन्छ। नेकपा एमाले र नेकपा एस भन्ने पार्टीले तयार हुनुहुन्छ अब होला प्रधानमन्त्री बनाउने निर्वाचनपछि? अब सम्भावना त्यस्तो चाहिँ राजनीतिमा असम्भव कुरा केही पनि हुँदैन महेश। त्यस्तो सम्भावना चाहिँ म देख्दिनँ होइन। तर पनि राजनीति छ नि। माधव कमरेडले नेकपा एमालेसँग सहकार्य गरेर हाम्रो बहुमत आउने स्थिति हुँदा प्रधानमन्त्री चाहिँ म केपी ओलीको विकल्प देख्दिनँ होइन। त्यो बाहेक अन्य भूमिका दिने कुरामा चाहिँ सायद त्यो सम्भावना हुन पनि सक्छ। होइन, तपाईँहरूले छ नि सरकारमा बस्दाखेरि काम नगरेको धेरै गुनासो आयो, त्यो कुरा तपाईँ पनि मान्नुहुन्छ नि त? भयो, विकृति भयो, विसङ्गति भयो भने धेरै लेखे त्यतिखेर समाचार। अहिले पनि त्यही बाटोमा तपाईँहरू जानु भएको त्यो भन्नको लागि यो सरकारलाई त हामीले ओपनली च्यालेन्ज गरेका छौँ नि। सदनमा हाम्रो नेताले भन्नुभयो ओम्नी काण्ड भन्नु, निकाल्नुहोस् ओम्नी काण्ड। बालोटार काण्ड भन्नुभयो, माधव नेपाल, बाबुराम भट्टराई, विजय गच्छेदार को संलग्न हुन्? हिजो खुब बालोटार भन्नुहुन्थ्यो, निकाल्नुहोस् होइन। वाइड बडी देउबादेखि लिएर होइन को हो, जीवनबहादुर साईदेखि लिएर होइन, अब हाम्रो रविन्द्रजीको पनि नाम लिए उनीहरूले। हिम्मत गर, छानबिन गर भनेकै छ त। ओम्नी काण्ड हिम्मत गर। हामीले कुनै सिसी फुटेज लुकाउँदा हिँड्या पनि छैन, कुनै प्रमाण नष्ट गर्दा हिँड्या छैन। विकास निर्माण केपी ओलीले गरेको रणनीतिक सडक 165वटा निर्वाचन क्षेत्र 400वटा सडक काट्नु भएको छ। खास नेताका क्षेत्रमा बजेट अहिले ओइरेको छ, खास नेताको क्षेत्र काटेको छ। भक्तपुरमा त 5 लाख 10 लाखका बजेट पनि काटिएको छ। उहाँहरूको सत्ताको जुन ज्यादती छ त्यो ज्यादती त जनताले बुझ्दैन र त्यसो भएको हुनाले हिजो केपी ओली सरकारले जे आरोप लगाउनु भएको छ त्यो सबै आरोप चाहिँ 1 वर्षमा उहाँहरूतिर फर्केको छ र उहाँहरूसँग कुनै बोल्ने जवाब दिने केपी शर्मा ओलीले आज जुन किसिमको रणनीति बनाउनु भयो नि होइन, राप्रपालाई लिने, लोसपालाई लिने, सानातिना सबै कम्युनिस्ट पार्टीलाई लिने र अरूलाई चाहिँ एक्ल्याउने होइन। केपी ओलीले यो रणनीति बनाएको होइन। म फेरि पनि स्पष्ट होइन, ओलीको रणनीति बाहिर आइसक्यो। उहाँहरूले के कुरा महसुस गर्नुभयो पाँच दलले गठबन्धन बलियो भएको कारणले गर्दाखेरि उहाँ पनि अब कसरी जाने भन्ने सोचमा हुनुहुन्छ। त्यसलाई अलिकति म सुल्टाइदिन्छु तपाईँले भनेको कुरालाई। कङ्ग्रेससँगको सहकार्य र गठबन्धनमा जति असहजता छ त्योभन्दा एमालेसँगको सहकार्य र गठबन्धनमा धेरै सहजता हुन्छ भन्ने कुरा त्यो लोसपाको बुझाइ हो, त्यो जसपाको बुझाइ हो, त्यो राप्रपाको बुझाइ हो, त्यो माधव नेपाल र माओवादी भित्रको पनि धेरै साथीहरूको बुझाइ। उपेन्द्र यादव पनि तपाईँहरूसँग सहकार्य गर्न तयार हुनुहुन्छ अहिले? उपेन्द्र यादव र बाबुराम भट्टराई दुवै उहाँहरूको पार्टीभित्र अन्तर्विरोध छ। तर दुवै पक्षको बुझाइ चाहिँ के छ भने केपी ओलीसँग अथवा नेकपा एमालेसँगको सहकार्य चाहिँ एकदम इमान्दारिता साथ त्यो कार्यान्वयन हुन्छ र धेरै राम्रो हुन्छ भन्ने ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यस मानेमा हाम्रो अध्यक्षज्यूले यो प्रयत्न गरेको होइन कि हाम्रो अध्यक्षज्यूले त्यो प्रयत्न गर्नको लागि चाहिँ उहाँहरूका विविध एङ्गलहरूबाट प्रस्ताव आएको बुझ्छु म चाहिँ। सरकारले चुनाव सार्यो भने एमाले के गर्छ त्यतिखेर? सरकारले चुनाव नसारोस् भन्ने हाम्रो चाहना छ। सरकारले चुनाव सार्ने स्थिति बन्यो भने सरकारले अहिले जे भ्रष्टाचार, अनियमितता, गडबडी जे गरेको छ त्यसको विरुद्ध नेकपा एमाले सडकदेखि सदनसम्म आन्दोलन तताउनु पर्ने मोडमा जान पनि सक्छ। थ्याङ्क यू सो मच महेश, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई जुन अवसर दिनु यसलाई म पनि धेरै धन्यवाद दिन चाहन्छु। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडमी, लगनखिल, ललितपुर, 25 years of excellence.